आज चाहिँ मैले भन्दा त धेरै दिन पछि चाहिँ एकदमै हामीले घरकै है लोकल कुखुराको एकदमै दामी वाचिपा बनाएर लिएको छु रेसिपी होइन सो मैले किमाहरू गरेर लिएको छु होइन लोकल कुखुराको किमा गरेको छु अनि प्याज लसुन खोर्सानी अदुवा त एकदम मजाले भुट्दैछु मैले तर यो चाहिँ रिफाइन तेलमा होइन मैले चाहिँ मस्टर्ड ओइलमा गरेको छु होइन कालो तेलमा अनि यो चिकन चाहिँ काटेको छु यहाँ भन्नुको लागि है हाम्रो तपाईँको यहाँ जिन्जर गार्लिक सबै करेसो भइसकेको छ होइन सो यहाँनिर भन्नुपर्दा हाम्रो यो लोकल कुखुराको है सुप पनि नै यहाँनिर जिन्जर गार्लिक भएपछि एकदमै टेस्ट गरेर राखिरहेको छ जिन्जर गार्लिकमा अनि यहाँनिर भन्नुपर्दा त एकदमै कुकरमा बनिँदैछ हाम्रो यो चाहिँ हाम्रो लोकल कुखुराको सुप बनिँदैछ है यसमा चाहिँ के हालेको रहेछ भन्दाखेरि चाहिँ प्याज र अदुवा लसुन पेस्ट हालेर मजाले यसलाई फ्राई हुँदैछ होइन जुन पनि हामीले मसला भुटेकोमा चाहिँ त्यो अघिको जुन मैले किमा गरेको चिकन थियो त्यसलाई पनि मजाले हालेर मजाले भुट्दैछ होइन मजाले भुट्दैछ अनि हल्दी तिखा लाल हालेर चाहिँ मजाले भुटेर चाहिँ यो तरिकाको भइसकेको छ एकदम पाकिसकेको छ अनि हामी यो माथिबाट चाहिँ राइस हाल्नुपर्ने छ होइन राइस चाहिँ चामल चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ भात चाहिँ हामी चाहिँ यो अलुवा चामल रासिनको चामलको बनाउनुपर्छ होइन अरू चामलको त अब राम्रो हुँदैन त्यही कारणले होइन सो यसलाई चाहिँ हालिसकेपछि मजाले फिट्नुपर्छ अनि यसको चाहिँ नुन हालिकन होइन मजाले रेडी भइसकेको छ सो तपाईँहरूलाई कस्तो लाग्यो होइन खाउँ लाग्यो होला एकदम लोकल कुखुरा देख्दा त होइन सो आज चाहिँ हामी वाचिपा खानेवाला छौँ सो एकदमै कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला सेयर गरिदिनुहोस् होला सबैजनालाई होइन सो यता फेरि हाम्रो सुपहरू पनि एकदमै पाक्दैछ सुपको लागि पनि रेडी हुँदैछ यहाँनिर चिकन चाहिँ हाम्रो जुन यसमा चाहिँ हामीले बेसी हालेको छैन होइन कालो तेल अनि अदुवा लसुनको पेस्ट अनि प्याज त चाहिँ एकदम ग्रेट गरेर त हालेको छ होइन त्यति अनि त्यो माथिबाट त्यो जुन लोकल कुखुरा हामीले पिस पिस गरेको थियो त्यो काटेर त राखेको छ हालिरहेको छ अब यसमा पानीमा त हाल्नु भएको छ सो कस्तो लाग्यो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि